नाति नातिनाहरू ध्यान दिएर पढेर नमस्ते। मेरो नाम नानी शोभा हो। म त जनगणना गर्न गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो? यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। You are watching Life OK Television. Life OK समाचार को साथ में बालवाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचार में स्वागत छ। शुरूमा मुख्य समाचार। थप 390 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल बार एसोसिएसनले विरोध प्रदर्शन। सदन अवरुद्ध गरेकाले नागरिकता जस्ता महत्त्वपूर्ण विधेयक ल्याउन नसकेको। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 390 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2606 पीसीआर परीक्षणका क्रममा 371 र 2420 एन्टिजेन परीक्षणका क्रममा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको सङ्ख्या 909,765 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,453 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 425 संक्रमित निको हुँदा हालसम्म नेपालमा 7,95,822 जना निको भएका छन्। हाल नेपालमा 7,654 सक्रिय संक्रमित आइसोलेसन र 111 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले सोमबार पनि विरोध प्रदर्शन गरेको छ। कालो पट्टी र कालो ब्यानरमा कानुन व्यवसायीहरूले नेपाल बार भवनमा विरोध प्रदर्शन गरेका हुन्। यसअघि बारले राजीनामा दिन प्रधान न्यायाधीश राणालाई 5 दिनको अल्टिमेटम दिएको थियो। राजीनामा नआएपछि बारले आन्दोलनलाई अझ कडा पार्ने जनाएको छ। प्रधान न्यायाधीश राणाले न्यायालयलाई ध्वस्त पार्ने काम गरेकाले राजीनामा दिनुपर्ने बारको भनाइ छ। विरोध प्रदर्शनमा बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले विसङ्गति र विकृतिको कारण प्रधान न्यायाधीश मात्रै नभए पनि प्रधान न्यायाधीश मुख्य जिम्मेवार व्यक्ति भने भएको बताउनुभयो। बारले न्यायालय सुधारका लागि प्रारम्भदेखि नै उठाएको विषयमा धेरै विषयमा पटक पटक ध्यानाकर्षण गराए पनि प्रधान न्यायाधीशबाट कुनै सुनवाई नभएको उहाँले बताउनुभयो। त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका कारण न्यायपालिका संकटमा परेको आरोप लगाउनुभयो। प्रधान न्यायाधीशको गैर न्यायिक आचरणले गर्दा आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको उहाँको भनाइ छ। हामीले उठाएका महत्त्वपूर्ण विषयहरू हामी फेरि स्मरण गराउन चाहन्छौँ। न्यायाधीशहरूको नियुक्तिमा विकृति भयो। न्यायाधीशहरूको नियुक्ति गर्दा कम्तीमा पनि 1:3 1:3 रोस्टर तयार गर्नुहोस्, त्यो रोस्टरभित्र न्यायाधीश नियुक्ति गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई उहाँले मौखिक रूपमा सकारात्मक रूपमा लिनुभयो। हामीले न्याय परिषदको बैठक समेत राख्यौँ। न्याय परिषदको बैठकमा बारका पदाधिकारीसहित हामी बैठक बसेर ती कुराहरू स्मरण गरायौँ। त्यो कहिल्यै पनि कार्यान्वयन हुन सकेन। अदालतमा पेशी तोक्ने कुरा अटोमेटेड सिस्टमबाट लागू गरौँ भनेर भन्यौँ हामीले। हामीले 3 महिनाको अवधि निर्धारण गऱ्यौँ। तर सामान्य प्रधान न्यायाधीशज्यूकै तर्फबाट त्यति बेलाका मुख्य रजिस्ट्रारज्यूले 1 वर्षभित्र यो अटोमेटेड सिस्टम लागू हुन्छ भनेर भन्नुभयो, घोषणा गर्नुभयो, प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुति करिब 2 वर्ष भइसक्यो, त्यसको कार्यान्वयन हुन सकेन।
प्रश्नहरू धेरै उठेका छन्। विगतमा भएका प्रमाण देशको फैसलासँग सम्बन्धित विषयहरू उठेका छन्। त्योदेखि बाहेक अन्य तमाम मुद्दाहरू चाहिँ खास खास न्यायाधीशहरूको बेन्चमा तोकिएको र खास खास प्रकृतिका फैसलाहरू भएको विषयहरू पनि उठेको छ। तर हामीले स्पष्ट रूपमा भनेका छौँ, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनताप्रतिको जनआस्थाको निम्ति सबैभन्दा बढी जिम्मेवार भनेको देशको प्रधान न्यायाधीश हुन्छ। त्यो प्रधान न्यायाधीश जिम्मेवारी लिनुपर्छ। त्यसकारण उहाँले अदालतका न्यायाधीशहरूको विश्वास जित्न सक्नु भएन, त्यो समन्वय गर्न सक्नु भएन। फुलकोट सहितको बैठक नेपाल बार एसोसिएसनले फुलकोटका सबै न्यायाधीशहरूसँग आफ्नो कुराहरू राख्ने त्यो वातावरण उहाँले बनाउन सक्नु भएन। त्यस कारणले पनि यसको जिम्मेवारी सामान्य प्रधान न्यायाधीशले लिनुपर्छ भन्ने हाम्रो आग्रह हो। यति मात्रै होइन, हामीले केवल अहिले यो सबै विकृति र विसङ्गतिको कारक भनेको प्रधान न्यायाधीश मात्रै होइन, मूल जिम्मेवार प्रधान न्यायाधीश हो। प्रधान न्यायाधीश न्यायपालिकामा रहेका न्यायाधीशहरूलाई पदक दिने, न्यायपालिकामा रहेका न्यायाधीशहरूका व्यक्तिलाई पद दिने जुन राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरूको जुन एउटा विकृत कार्य हो, न्यायपालिकाको गरिमामाथि, न्यायपालिकाको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने जुन क्रिया हो, त्यसको नेपाल बार एसोसिएसनले घोर निन्दा र भर्त्सना गरेको छ। यो आन्दोलन न्यायपालिकालाई हस्तक्षेप गर्ने ती राजनीतिक दलहरूको त्यो जुन एउटा गलत क्रिया हो, त्यो गलत क्रियाको विरुद्धमा पनि हो। म त्याग गर्न तयार हुनुहुन्न, उहाँलाई उहाँकै न्यायाधीशहरूले सहयोग गर्न तयार छैनन्, उहाँलाई उहाँकै सहकर्मी मित्रहरूले उहाँसँग बेन्च सहकारी गर्न तयार छैनन्। उहाँकै कारणले गर्दाखेरि आज सिङ्गो न्यायपालिका डिलेजिटिमाइज भएको छ, किनभने न्यायपालिकाले आफ्नो न्यूनतम भूमिका निर्वाह गर्न सकेको छैन। उहाँको लिडरसिप फेड भइसकेपछि, असफल भइसकेपछि उहाँ जबरजस्ती पदमा टाँसिरहनुको अब कुनै औचित्य छैन। संवैधानिक प्रक्रिया अनुसार हटाउनु भन्नुभएको छ, तर संवैधानिक प्रक्रियाबाट हटाउने महाभियोगको कुरा त टाढाको कुरा हो। पहिला त उहाँले चाहिँ के छ भने इजलास चलाएर देखाउन सक्नु पऱ्यो नि, आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिन सक्नु पऱ्यो नि। उहाँले यदि विश्वास लिएर आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिएर इजलास समेत चलाउन सक्नुहुन्न भने अनि के का कारणले उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने? उहाँको चाहिँ के छ भने नेतृत्व असफल भइसकेको छ, उहाँ असफल भइसक्नु भएको छ। नेपालको इतिहासमा उहाँभन्दा असक्षम, उहाँभन्दा भ्रष्ट, उहाँभन्दा चाहिँ के छ भने अयोग्य प्रधान न्यायाधीश कुनै पनि भएन, जसले गर्दाखेरि आज उहाँकै सहकर्मीहरू आज उहाँको विरुद्ध उभिनु परेको छ। सिङ्गो बार एसोसिएसन उहाँको विरुद्धमा उभिनु परेको छ। यो भनेको त एउटा अत्यन्त दुर्भाग्यजनक स्थिति थियो, त्यसलाई उहाँले रोक्न सक्नु पर्दथ्यो। तर आज उहाँ चाहिँ के छ भने हातमा हात राखेर बस्नुभएको छ, अटेर देखाउनु भएको छ। उहाँले चाहिँ के छ भने राइटिङ इन द वाल, भित्तामा लेखिएको अक्षर उहाँले पढ्न सकिरहनु भएको छैन। अब उहाँको अगाडि उहाँले भन्नुहुन्छ मलाई सम्मानजनक निकास चाहिएको छ। सम्मानजनक निकासको लागि त सम्मानजनक ढङ्गले काम पनि गरेको हुनु पऱ्यो नि। उहाँले चाहिँ के हो भने कार्यपालिकामा मन्त्री पदमा भाग खोज्नुभयो, योभन्दा गम्भीर गैर न्यायिक आचरणहरूको के हुन सक्थ्यो? उहाँले सारा संवैधानिक अङ्गहरूमा आफ्ना आसेपासै भरौटेहरूलाई नियुक्त गर्नुभयो। उहाँले टेलिभिजनमा के भन्नुभयो भने न्यायपालिकाका योग्य मान्छेहरू, सहकर्मीहरूलाई त मैले आयोगमा ल्याउनुपर्छ, तर उहाँले कुन चाहिँ योग्य मान्छेले ल्याउनु भयो, कुन चाहिँ उम्मेदवार, कुन चाहिँ के छ भने एउटा कम्पिटेन्ट मान्छेले ल्याउनुभयो? उहाँले सारा आफ्ना आसेपासै ल्याउनुभयो, भ्रष्ट व्यक्तिहरूलाई लाग्नुभयो, राष्ट्रले नचिनेका नपत्याएका मान्छेहरूलाई आयोगमा ल्याउनुभयो। उहाँले चाहिँ के छ भने न्यायपालिकालाई समाप्त गर्नुभयो, र एउटा पनि चाहिँ के छ भने उहाँले राम्रो काम गर्नु भएन। आज चाहिँ के छ भने यो पनि एउटा दुर्भाग्यजनक दिन आयो कि प्रधान न्यायाधीशले आफ्नो फैसलाको बचाउ टेलिभिजन मार्फत गरिरहेको छ। यो नै एउटा अशोभनीय न्यायिक आचरण हो, यो नै गम्भीर रूपमा गैर न्यायिक आचरण हो। कुनै पनि प्रधान न्यायाधीशले या कुनै पनि न्यायाधीशले आफ्नो फैसलाको बारेमा फैसलामै बोलेको हुन्छ, मिडियामा आएर बचाउ गर्दैन। मिडियामा आएर बचाउ गर्ने अवस्था आउनु भनेकै के छ भने त्यहाँ न्यायिक विचलन भएको अवस्था हो। प्रधान न्यायाधीश कहिले पनि चाहिँ के छ भने मिडियामा आउँदैन, इन्टरभ्यू दिँदैन, तर उहाँ कस्तो प्रधान न्यायाधीश हो? उहाँ त आफूलाई मानौ कि नेता हो जस्तो गरेर बोलिरहनु भएको छ। त्यस कारण पनि के छ भने सिङ्गो न्यायपालिकाको शिर आज निहुरिएको छ, सम्पूर्ण राष्ट्रको शिर निहुरे छ। यो कस्तो मुलुक हो? आज नेपालको चाहिँ के छ भने अन्तर्राष्ट्रिय बेइज्जती भएको छ। यो कस्तो प्रधान न्यायाधीश हो जसले गर्दाखेरि वकिलहरू आन्दोलनमा जानु परेको छ? यो कस्तो प्रधान न्यायाधीश हो जसले गर्दाखेरि साराका सारा न्यायाधीशहरू आज चाहिँ के छ भने बेन्च बहिष्कार गर्नु परेको छ? बारले आइतबार देशभरका बार इकाइसँग छलफल गरेको थियो। उक्त छलफलपछि आन्दोलनमा सहभागी हुन सम्पूर्ण कानुन व्यवसायलाई आह्वान गरिएको थियो। त्यस्तै बारले 9 बुधे मागपत्र अघि सार्दै प्रधान न्यायाधीशले राजीनामा नदिए निर्णायक आन्दोलन गर्ने चेतावनी दिएका छन्। 3 वर्ष न्यायपालिकाको नेतृत्व गर्दा पनि सार्वजनिक रूपमा व्यक्ति प्रतिबद्धता कार्यान्वयन नगरेको आरोप बारले लगाएको छ।
गृह मन्त्री बालकृष्ण खाँडाले एमालेले सदन अवरुद्ध गरेकाले नागरिकता जस्ता महत्त्वपूर्ण विधेयक ल्याउन नसकेको बताउनु भएको छ। सोमबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री खाँडाले आफूहरू सरकारमा आइसकेपछि एमालेले सदन नै चल्न नदिएका कारण नै विधेयक ल्याउन नसकेको बताउनु भएको हो। उहाँले सदन चल्न दिन एमालेसँग आग्रह पनि गर्नुभयो। त्यस्तै उहाँले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्नुपर्ने सबैको चाहना रहेको र अब न्यायपालिकाको विवाद छिटो अन्त्य गर्ने पहल भइरहेको बताउनुभयो। मन्त्री खाँडाले नागरिकको जीवन रक्षाका लागि सरकार गम्भीर रहेको भन्दै सरकारको पहिलो दायित्व नै नागरिकको सुरक्षा रहेको उल्लेख गर्नुभयो। होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्था तिनवटा अङ्गहरू शोधन छन् र शक्ति सञ्चालनको हिसाबले पनि अब तिनवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर हो छ। त्यो विवाद चाहिने छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना छ। होइन, नागरिकता ऐन हामी छिटोभन्दा छिटो पास गर्न चाहन्छौँ किनकि नागरिकताको समस्यालाई हामीले संवेदनशील रूपमा लिएका छौँ र बुझेका छौँ र अहिले पछिल्लो पटक हामी सरकारमा आइसकेपछि हाम्रो प्रतिसभा सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले जो अहिले मूल प्रतिपक्ष छ उसले चाहिँ सदनै चल्न दिएको छैन। त्यसले हाम्रो आग्रह छ, अहिले यो तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब सदनलाई व्यवस्थित रूपमा चलाऊ, सरकारका कमी कमजोरहरूलाई पनि सुधार्दै लिएर जाउँ। कतिपय महत्त्वपूर्ण चाहिने विधेयकहरू छन्, नागरिकता लगायतका विधेयकहरू, ती विधेयकहरूलाई चाहिने पास गरौँ, त्यही नै हाम्रो आग्रह। अहिलेको सरकारको सुरक्षा पहिलो प्राथमिकता हो। नागरिकको जीवन रक्षाका लागि सरकार गम्भीर छ र राज्यको र सरकारको पहिलो दायित्व नागरिकको जीवन रक्षा हो। त्यसका लागि हामी प्रयत्नशील छौँ र सुरक्षाको जुन खालको अहिलेको प्रबन्ध छ, अवस्था छ, त्यसलाई अझै सुधारेर कुनै पनि नेपाली नागरिकले नेपालको जुनसुकै भूभागमा स्वतन्त्रपूर्वक उसले बाँच्न पाउने अधिकार हो, त्यो सुनिश्चितताको लागि हामी प्रयत्नशील छौँ। विमानस्थलमा काङ्ग्रेस नेताहरू रामकृष्ण यादव, मुक्ता कुमारी यादव, प्रदेश मन्त्री द्वय राम सरोज यादव र वीरेन्द्र सिंह लगायतले मन्त्री खाँडालाई स्वागत गरेका थिए। नाति नातिनाहरू ध्यान दिएर पढेर मेरो नाम नानी शोभा हो, म चाहिँ जनगणना नगर्न गणक भएर आएकी। मनी त बुढा थुकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिऊ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता, राष्ट्रिय जनगणना 2078, केन्द्रीय तथ्याङ्क विभाग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसिसीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डले झुट बोलेको टिप्पणी गर्नुभएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले एमसिसी पारित गर्न प्रधानमन्त्री देउवाले पत्र लेखेको र प्रचण्डले नलेखेको बताएर दुईमध्ये एकले झुट बोलेको टिप्पणी गर्नुभएको हो। उहाँले दुई नेताको अभिव्यक्तिले दुविधा उत्पन्न भएको भन्दै स्पष्ट पार्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले अदालतको गरिमा र मर्यादा पालना नगर्ने तथा संविधानको पालना नगर्ने सबै न्यायाधीशले राजीनामा गर्नु राम्रो हुने बताउनुभयो। प्रचण्ड हस्ताक्षर गरेर दिएको के, शेरबहादुरजी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्ड दिएको छैन भन्नुहुन्छ, दुईवटा मध्ये एउटाले झुट बोले जस्तो देखिएन। सोध्नुहोस् न उहाँहरूलाई, दुईवटा मध्ये एउटाले झुट बोले जस्तो देखियो नि त। राजीनामा त डेमोक्रेसीमा माग्न पाइयो नि त। राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ उहाँहरूले,
अदालत को मर्यादा कसैले पनि बचाउनु भएको छैन, संविधान को पालना कसैले गर्नु भएको छैन, संविधान को व्याख्याता सम्म हो अदालत, तर संविधान को परिवर्तनकारी अथवा संविधान संशोधन करने अथवा संविधान हेरफेर करने होइन, संविधान को व्याख्यासम्म गर्न सक्ने हो। व्याख्या गरेन उसले आफै संविधान का अनेक धारा सृजना गर्छ। न्याय परिषद को सिफारिश में प्रधान न्यायाधीश ने तोकेका चार जना सहित पांच जना रहने छन् भन्ने व्यवस्था छ, तर सर्वोच्च अदालत ने आफैले त्यो संविधान को व्यवस्थालाई उल्लंघन गरेर फरक निर्णय गर्यो। संविधान भन्दा बाहिर मनलाग्दी गर्न पाइदैन। अब यहाँ त सबै कुरा मनपरीसँगले चल्ने सेटिङमा चल्ने त्यो त प्रकट भइसक्यो। ओलीले संवैधानिक इजलास गठन गर्ने क्रममा सर्वोच्च अदालतले संविधान र कानून उल्लङ्घन गरेको आरोप पनि लगाउनुभयो। स्वतन्त्र राष्ट्रिय कानून व्यवसायमा आबद्ध वकिलहरूले बार अध्यक्ष चण्डेश्वर श्रेष्ठको कार्यकक्षमा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारले गरेको आन्दोलन अपूर्ण भएको भन्दै उनीहरूले मङ्गलबार बार अध्यक्ष श्रेष्ठको कार्यकक्षमा तालाबन्दी गर्ने चेतावनी दिएका हुन्। प्रधान न्यायाधीशले राजीनामा दिने भन्दा पनि महाअभियोग लगाएर कारवाही गर्नुपर्ने उनीहरूको भनाइ छ। बारले आन्दोलन अपूर्ण रहेको र यसलाई पूर्ण गर्नका लागि स्वतन्त्र राष्ट्रिय कानून व्यवसायहरूले मङ्गलबारबाट तालाबन्दीसहित विरोध गर्ने स्वतन्त्र राष्ट्रिय कानून व्यवसाय अभियानका महासचिव कृष्ण प्रसाईले बताउनुभयो। कोठामा लाग्छ अब आज चेतावनी हो, यो टाइटन नामको ताला हो, यो बारको अध्यक्षको यो चाहिँ बारको अध्यक्षको कोठामा लाग्छ भोलि। त्यस कारणले गर्दा आज यो चेतावनी हो, प्रधान न्यायाधीशलाई राजीनामा दिने होइन, राजीनामा गरेर उम्किने बाटो गर्ने होइन। त्यस कारणले गर्दाखेरि महाभियोग लगाएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। राजीनामा दिएर उम्किन मिल्दैन, त्यस कारणले उहाँहरूले गरेको आन्दोलन छ, बारले गरेको जो आन्दोलन छ यो अपूर्ण छ। यसलाई पूर्ण गर्नको लागि हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायका साथीहरू भोलिदेखि जम्मा भएका छौँ। यो ताला हो, फेरि पनि हेर्नु होला, यो टाइटन नाम गरेको ताला हो, यो ताला बारको अध्यक्षको कोठामा लाग्नेछ, यो तपाईँहरूलाई चाहिँ सूचना आयो। उनीहरूले न्यायालयमाथिको राजनीतिक हस्तक्षेपको विरोधमा सङ्घर्ष जारी रहने जनाएका छन्। यसअघि पनि उनीहरूले सेतो पट्टी बाँधेर प्रधान न्यायाधीशको राजीनामाले मात्र समस्या समाधान नहुने बताउँदै आएका थिए। अखण्ड नेपाल हिन्दू अधिराज्य पुनर्स्थापनाको माग गर्दै संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले सोमबार काठमाडौँमा बृहत र्यालीको आयोजना गरेको छ। मोर्चाको महिला केन्द्रीय समितिले काठमाडौँको माइतीघरमा बृहत र्याली तथा विरोध सभाको आयोजना गरेको हो। तत्कालीन राजा वीरेन्द्र शाह र दलहरू बीच भएको 2047 सालको संविधानलाई टेकेर गरिएको 5 बुद्धे सम्झौता अक्षरश पालना गर्न माग गर्दै मोर्चाले आन्दोलन गरेको हो। उनीहरूले न्यायालयभित्रको व्यतिथि विसङ्गति नेपाल बार एसोसिएसनले सुरु गरेको आन्दोलनको विरोध पनि गरेका छन्। देशको सङ्कट भ्रष्टाचारको विरुद्धमा आफूहरू आन्दोलित हुनु परेको मोर्चाको भनाइ छ। ब्रिटिश गोर्खा भूपू सत्याग्रह समितिले बेलायत सरकारसँग वार्ता गर्नको लागि छिटोभन्दा छिटो वार्ता समिति गठन गर्न नेपाल सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सत्याग्रह समितिले चाँडोभन्दा चाँडो नेपाल सरकारले समिति गठन गरेर वार्ता गर्न माग गरेको हो। समितिकी सचिव पुष्पा राणा खहले छिटोभन्दा छिटो वार्ता समिति गठन गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले आफू नेपाल सरकारसँग बेलायतसँग भएको सम्झौता अनुसार वार्ता समिति गठनको लागि आग्रह गर्न आएको पनि बताउनुभयो। ब्रिटिस सरकारसँग नेपालले गरेको त्रिपक्षीय सन्धि अनुसार कार्यान्वयन गर्न समेत नेपालले चासो दिनुपर्ने उहाँको भनाइ छ। वार्ता समिति गठन होस् किनभने यो त नोभेम्बर महिना पनि अब लगभग जान्छ नै, डिसेम्बर सुरु भइहाल्छ, डिसेम्बरको 21 चाहिँ वार्ता सुरु गर्ने भनेको छ। त्यस कारणले गर्दा हामी नेपाल सरकारसँग सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी यो आग्रह गर्दछौँ, निवेदन गर्दछौँ कि छिटोभन्दा छिटो वार्ता कमिटी चाहिँ बनाइयोस्
र अनि ब्रिटिस सरकारलाई हामी तयार छौँ, हामीले चाहिँ कुन स्तरको वार्ता समिति नेपाल सरकारले गठन गर्छ, मन्त्री स्तरको अथवा सचिव स्तरको समिति बनाइसकेपछि बेलायतलाई चाहिँ हामी तयार छौँ, हामीले यो लेभलको वार्ता समिति चाहिँ हामीले गठन गरेका छौँ भनेर छिटोभन्दा छिटो त्यो खबर नेपाल सरकारले पुर्याउनु भएको होस् बेलायतलाई। किनभनेदेखि हामी तयार थियौँ तर तेह्र सरकार नेपाल सरकारले चाहिँ वास्ता गरेन भन्ने अवस्था चाहिँ नआओस् भनेर चाहिँ हामीले यो तपाईँहरूको अगाडि पनि यो अब किन जनताले त्यो कुरा बुझ्नुपर्छ, जान्नुपर्छ भन्ने किसिमले चाहिँ हामी अहिले यो जुन समारोह नेपाली ब्रिटिस सेनामा कार्यरत सैनिकहरूको हकहितको माग राख्दै अगस्त महिनामा 13 दिनसम्म अनसन बसेर बेलायतका रक्षा मन्त्री गोर्खा बुबु सैनिकको प्रतिनिधि र नेपाल सरकारको प्रतिनिधिको रोहबरमा अनसनरत 3 जनाले वार्ताद्वारा माग पूरा गर्ने शर्तमा अनसन तोडेको उहाँले जानकारी दिनुभयो। सूर्य र पानीको पूजा आराधना गरी मनाइने छठ पर्व सुरु भएको छ। मानव जीवनका लागि अत्यावश्यक नदी र सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ स्नान गरेसँगै सुरु भएको हो। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइने सूर्यदेवको आराधना उपासना र पूजाको पर्व पहिलो दिन स्नान गरी चोखो खाएर बसिन्छ। चतुर्थीको कर्मलाई अरवाइन र अरुवा भनिन्छ। यस दिनदेखि छठ पर्व नसकिएसम्म व्रतालुले माछा मासु लसुन कोदो फापर मुसुरो आदि नखाने विधि छ। केही व्रतालुले भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै तामसी खाद्य परिकार नखाई शुद्ध खानपिन गर्छन्। मनोकांक्षा पूरा हुने विश्वासमा विशेष गरी महिलाले छठमा कठोर व्रत गर्छन्। तराईमा उत्साहका साथ मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व विक्रमसम्म 2046 पछि काठमाडौँ लगायत पहाडमा मनाउन थालिएको हो। काठमाडौँको थापाथली गुह्येश्वरी गौरीघाट र रानी पोखरीमा पनि विशेष महत्त्व एवं साजसज्जाका साथ यो पर्व मनाइने गरिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन छठ स्थलमा सरसफाइ एवं स्नान गरेका व्रतालुले पञ्चमीका दिनमा निर्जल उपवास बस्छन्। यस दिन बेलुकी घरमा खिर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाने गरिन्छ। यसलाई खर्ना भन्ने गरिएको छ। षष्ठीका दिन साँझ पख बत्ती बालेर माटोको घडाको साथ गीत गाउँदै नदी वा तलाउका किनारमा गइन्छ। डुब्न लागेका सूर्यलाई अर्घ दिई प्रणाम गरिन्छ। सप्तमीका दिन उदाउँदो सूर्यलाई गाईको दुध फूल र जलले अर्घ दिइन्छ। पृथ्वीमा भएका जीवको सञ्चालन र संरक्षण जल एवं सूर्यबाट भएकाले नदीलाई माता सूर्यलाई सम्पूर्ण शक्तिको स्रोतका रूपमा मानिने विशेष पूजा गर्ने गरिएको हो। तिहार पछिको पहिलो दिन सुनको भाउ उल्लेख्य वृद्धि देखिएको छ। सुन तोलामा 1,500 रुपियाँले उकालो लागेको हो। यस दिन छापला सुन प्रति तोला 92,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचादी व्यवसायी महासङ्घले जनाएको छ। यसै गरी तेजापी सुन 92,000 रुपियाँमा किनबेच हुँदैछ। सुनसँगै चाँदीको भाउ पनि वृद्धि भएको छ। यस दिन चाँदी तोलामा 25 रुपियाँले उकालो लाग्दा प्रति तोला 1,250 रुपियाँमा खरिद बिक्री हुँदैछ। तिहार पछिको पहिलो कारोबार दिन नेप्से परिसूचकमा सामान्य करेक्सन देखिएको छ। तिहार अघि निरन्तर जसो बढिरहेको बजारमा यस दिन भने करेक्सन भएको हो। नेप्से परिसूचक 19.20 अङ्क घटेर 2,829.24 बिन्दुमा झरेको छ। यस दिन सेन्सेटिभ इन्डेक्स 2.71 अङ्क घटेर 528.37 बिन्दुमा झरेको छ। त्यसै गरी यस दिन फ्लोट इन्डेक्स 1.36 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.93 अङ्क घटेको छ।
नेप्सेसँगै यस्तिन कारोबार रकममा पनि कमी आएको छ। यस्तिन 230 कम्पनीको 49,530 पटकको कारोबारमा 4,42,07,19,000 रुपियाँ बराबरको 72,07,396 किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 390 जनामा कोरोना संक्रमण पुष्टि। नेपाल बार एसोसिएसनले विरोध प्रदर्शन। सदन अवरुद्ध गरेकाले नागरिकता जस्ता महत्त्वपूर्ण विधेयक ल्याउन नसकेको। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओनलेस मल ओ नेत्र वे टु इम्प्रुव योर हेल्थ। नाति नातिनाहरु ध्यान दिएर पढेर। नमस्ते। मेरो नाम नानी शोभा हो। म त जरगणा नगर्ना गणक भएर आइकी मनी त बुढा थुकीको घर यही हो। यही हो नानी, यही हो। बुहारी यहाँ बाहिर आऊ त बा, यहाँ जनगणना गर्ने गणक नानी आउनु भएको। यसरी नै तपाईँको घरमा पनि जनगणनाको दोस्रो चरण अन्तर्गत मूल गणना कार्यका लागि कार्तिक 25 मङ्सिर 9 गतेसम्म गणक आउनुहुनेछ। उहाँहरूलाई सत्य तथ्य विवरण दिई सहयोग गरौँ। जनगणनाको पहिलो चरणमा सूचीकृत भएका वा छुटेका सबै परिवारले यस चरणमा पनि COVID-19 संक्रमणको सुरक्षा मापदण्ड पालना गर्दै आफ्नो परिवारका सबै व्यक्तिको विस्तृत विवरण दिउँ। यस चरणमा कोही पनि नछुटौँ र कसैको पनि दोहोरो स्थानबाट गणना नगराउँ। मेरो गणना मेरो सहभागिता। राष्ट्रिय जनगणना 2078 केन्द्रीय तथ्याङ्क विभाग।